विशाल सिद्धू। हाल 2019 को आइएम केयू र बीपीकाएस प्रवेश परीक्षामा नाम निकाली हाल आइएमपट्टि आइएम फर्स्ट इयरमा अध्ययनरत विद्यार्थी। यस लकडाउनको पिरियडमा केही उपयोगी हुन्छ कि भनेर फिजिक्स केमिस्ट्री बोटनी तथा जुलोजी अन्तर्गतका भिडियोजहरू कन्फ्युजिङ टपिकका भिडियोजहरू हाल्न सुरुवात गरेको छु। यस अन्तर्गत आज चाहिँ बोटनी अन्तर्गत प्लान्ट फिजियोलोजी च्याप्टरमा हामी डिस्कस गर्न गइरहेको छौँ। प्लान्ट फिजियोलोजी भन्नाले एकदम इम्पोर्टेन्ट टपिक पनि भयो इन्ट्रान्सको हिसाबले। प्लान्ट फिजियोलोजीबाट नर्मली आयोमा 2 मार्क्स जति सोधिरहेको हुन्छ। अझ आयो 2019 को इन्ट्रान्स अनुसार त अलिकति प्याटर्न थोरै चेन्ज भयो जस्तो छ। 2 मार्क्सभन्दा धेरै सोधेको थियो क्या। यस्तै एउटा रेगुलर क्वेसनहरू आउने राम्रो एउटा कन्सेप्चुअल टपिक हो। भाइरस ब्याक्टेरिया जस्तो धेरै भोग्ने भन्दा पनि यसमा कन्सेप्ट बुझ्नु जरुरी छ यी टपिकहरुमा। प्लान्ट फिजियोलोजी भन्नाले हामी के बुझ्छौँ? फिजियोलोजी इज द स्टडी अफ लाइफ प्रोसेसेस। मतलब फिजियोलोजी के भन्दा फिजियोलोजीमा हामी के स्टडी गर्छौँ? all the physical and chemical activities that undergo in a cell that makes an organism living. अर्गानिजमलाई जीवित तुल्याउनको लागि हुने सबै सेलमा हुने कामहरू दे आर अन्डर द फिजियोलोजी। प्लान्ट फिजियोलोजी पहिला सुरुवात कहिले भयो? एन्ड फादर अफ प्लान्ट फिजियोलोजी यो सोध्न सक्छ। फादर अफ प्लान्ट फिजियोलोजी स्टेफन हेल्स इज द फादर अफ प्लान्ट फिजियोलोजी। तपाईलाई यो टपिक सम्बन्धी थप ज्ञान हासिल गर्नु छ र इन्ट्रेस्टेड हुनुहुन्छ भने कपी र पेन लिएर बस्न सक्नुहुन्छ। स्टेफन हेल्स इज द फादर अफ प्लान्ट फिजियोलोजी। एन्ड कहिलेकाहीँ इफ इन्डियन फादर अफ इन्डियन प्लान्ट फिजियोलोजी सोध्यो भने यसको एन्सर चाहिँ सर जेसी बोस, सर जगदीश चन्द्र बोस चाहिँ फादर अफ इन्डियन प्लान्ट फिजियोलोजी। फिजियोलोजी अन्तर्गत हामीले इन्ट्रान्सलाई पढ्नुपर्ने च्याप्टरहरू लिमिटेड छन्। प्लान्ट वाटर रिलेसन, त्यसपछि आउँछ फोटोसिन्थेसिस, अनि रेस्पिरेसन, सेलुलर रेस्पिरेसन, ग्रोथ हर्मोन्स, अनि अरू मुभमेन्ट। यति च्याप्टरहरू हामीले पढ्नुपर्ने हुन्छ अन्डर द क्याटेगोरी प्लान्ट फिजियोलोजी। सो द्याट वी आर गोइङ टु स्टार्ट टुडे विथ प्लान्ट रिलेसन। एकदम कन्फ्युजिङ च्याप्टर मान्छन् स्टुडेन्टहरूले। क्वेसन उस्तै हुन्छ, क्वेसन सजिलै हुन्छ तर पनि एन्सर गर्दाखेरि गाह्रो हुने त्यस्तो समस्याहरू हुन्छ। यसैले हामीले राम्रोसँग पढ्नु गइरहेको छौँ। आज चाहिँ प्लान्ट रिलेसन। प्लान्ट रिलेसन भन्नुपर्छ प्लान्ट वाटर रिलेसनमा हुने के हो? लगभग त्यो कुरा बुझौँ है। पहिला प्लान्ट रिलेसन भनिसकेपछि पहिला प्लान्ट यो केही पनि होइन, जस्ट प्लान्ट र वाटर। प्लान्ट छ, वाटर छ। प्लान्ट वाटरको रिलेसन के छ? प्लान्ट वनस्पति बाँच्नको लागि पानी चाहिन्छ। जस्ट यो एउटा प्लान्ट छ, एउटा रुट छ, रुटबाट प्लान्टमा रुटको माध्यमबाट पानी कसरी जान्छ? एन्ड पानीको काम के छ प्लान्टको आफ्नो लाइफ प्रोसेसमा? एभ्रिथिङ इट डिल्स विथ यतिमै यो कुरा प्लान्ट फिजियोलोजी समाप्त हुन्छ वास्तवमा कुरा गर्ने हो भने। तर यसभित्रका कुराहरू त्यो चाहिँ धेरै नै छ। जस्ट प्लान्टमा भित्र पानी जान्छ भन्दै गर्दाखेरि कसरी जान्छ, किन जान्छ, पानीले गर्ने के हो, यस्ता कुराहरू हामीले यहाँ पढ्छौँ। जस्ट स्टार्ट विथ बेसिक थिङ। एउटा भाँडो छ, त्यसमा हामीले केही अमाउन्ट पानी राख्थ्यौँ। केही बेला पानी राख्यौँ भने र एक ढिकामा हामीले अब नुन राख्थ्यौँ। एक ढिका नुन राखिदिँदाखेरि एकछिनसम्म के होला? थोरै यही पानी नुन अलिअलि भिज्दा त्यसकै एकैछिनमा अझै
पुरै नुन घोलिएला। त्यसपछि तपाईँले यो पानीमा पुरै इभनली डिस्ट्रिब्युट भइसकेपछि योमा नुन छ योमा नुन छैन भन्न सकिँदैन एउटै पानी झिकेर। त्यसरी इभनली डिस्ट्रिब्युट भइसक्यो। यसमा के थियो त नि फिजियोलोजी, नुन हाल्यो, नुनबाट नुन पानीमा घोल्यो, यसमा सल्भेन्ट थियो, यो सोल्युट थियो, अब भइदियो सल्युसन। वाट द फेनोमेनन इन्भल्भ इन दिस? एक्ज्याक्टली दिस इज द डिफ्युजन। यस, हामीले प्लान्ट फिजियोलोजी सुरु गरिसक्यौँ र पहिलो टर्मिनोलोजी अथवा पहिलो चिज प्लान्ट फिजियोलोजीमा जान्नुपर्ने इज डिफ्युजन। के भयो डिफ्युजन नर्मल टपिक, हामीले यसो डेली डे टु डे लाइफमा धेरै उपयोगिता आइरहेको हुन्छ, तर पनि यो एक्चुअली के हो सबैले बुझिसकेर नि हुन सक्नुहुन्छ, तर पनि थोरै भनौँ। मुभमेन्ट अफ पार्टिकल्स, मोलिकुल्स, आइन्स जे पनि हुनसक्छ, from the region of higher concentration to the of their low, धेरै भएको ठाउँबाट थोरैतिर जाने, इट्स सिम्पली डिफ्युजन। नर्मली यसमा त नुन पानी घोलियो, तपाईँ पर्फ्युम छर्किनुहुन्छ, डिफ्युजन हुन्छ। टिममा एड आइरहेको हुन्छ नि, पर्फ्युम छर्क्यो अनि केटीहरू आइरहेको, पर्फ्युम छरेर डिफ्युजन भयो, त्यो गन्ध अरूले थाहा पाए, मान्छे एट्र्याक्सन त्यसरी भयो होला। इन्सेक्टहरूमा फेरोमन्सहरू त्यो उसमा एउटा छ डिफ्युज भयो, इन्सेक्टहरूमा पनि त्यस्तै हुन्छ। अनि अरू प्लान्टमा बिरुवामा सुरुमा पानी चढ्नको लागि द प्राइमरी थिङ इज डिफ्युजन रिक्वायर्ड। डिफ्युजनले गर्दा नै त्यो सब सम्भव हुन्छ। र डिफ्युजन यति मात्रै हो त? डिफ्युजन कसरी हुन्छ त नि, यसको थोरै कुरा गरौँ। हायर कन्सन्ट्रेसनमा कुनै चिज छ भने त्यो आफू थोरै कन्सन्ट्रेसनतिर जान खोज्छ अन्टिल इक्विलिब्रियम। इक्विलिब्रियम नभएसम्म धेरै कन्सन्ट्रेसनबाट थोरै कन्सन्ट्रेसनतिर जान खोज्यो, युजिङ इट्स ओन इन्ट्रिन्सिक केही, आफूमा भएको इनर्जी, आफू भएको भित्री इनर्जी इन्ट्रिन्सिक केहीबाट यो फैलियो। अब त्यो इन्ट्रिन्सिक केहीतिर कुरा गर्दा चाहिँ डिफ्युजनको खास प्रोसेस कसरी हुन्छ त? प्रत्येक सब्सटेन्स मोलिकुलर मोसनमा हुन्छ, 0 केल्भिन भन्दा माथि। थर्मल मोसनमा कोलिजन भइरहेको हुन्छ, मोलिकुल्सहरू बिच जति टेम्परेचर इन्क्रिज गर्दै भयो त्यो धेरै कोलिजनहरू भइरहेको हुन्छ। अब धेरै कन्सन्ट्रेसन छ यो, यता थोरै कन्सन्ट्रेसन छ, सपोज यो धेरै कन्सन्ट्रेसन रिजन छ, यता थोरै कन्सन्ट्रेसन रिजन छ, यो हाई कन्सन्ट्रेसन यो लो कन्सन्ट्रेसन, यो मोलिकुल्स कम्प्याक्टली एरेन्ज छ, यसमा लुजली एरेन्ज छ। अब कुरा गरौँ मोलिकुल्स, यो सबै यताउता हिँड्दै दिस इज कम्बाइन्ड, एउटा कम्बाइन्ड एउटा पपुलेसनको रूपमा डिरेक्सनल मुभमेन्ट सो गर्छ, द्याट इज डिफ्युजन। हुन्छ के त? हाई कन्सन्ट्रेसन लो कन्सन्ट्रेसन, यता मोर कोलिजन धेरै हुन्छ, मोर कोलिजन, यता लेस कोलिजन, धेरै कोलिजन थोरै कोलिजन, यो हाई कन्सन्ट्रेसन लो कन्सन्ट्रेसन। अब हेरौँ, यो अर्डरमा छ, धेरै कन्सन्ट्रेसन धेरै मोलिकुलहरू अर्डरमा बसेका छन् कम्प्याक्टली, यो लुजली छ, मतलब के भयो? मोर अर्डर लेस अर्डर, मतलब धेरै कम अर्डर छ अथवा मोर डिसअर्डर, मोर डिसअर्डर। मोर अर्डर मतलब फिजिकल टर्ममा यसलाई भन्दाखेरि धेरै अर्डर छ, धेरै डिसअर्डर छ। डिसअर्डरलाई फिजिकल टर्ममा इन्ट्रोपी, ग्रेटर इन्ट्रोपी
यता लेस इन्ट्रोपी। केमिकल काइनेटिक्सतिर जाउँ, सायद केमिकल थर्मोडाइनामिक्सतिर जाउँ 12 को। त्यो अनुसार थोरै इन्ट्रोपी छ मतलब यसको फ्री एनर्जी के छ, धेरै। यसको फ्री एनर्जी थोरै। डिफ्युजन भनेको अर्को सिद्धान्त रहेछ, सब्स्टान्स आफ्नो धेरै एनर्जीलाई, धेरै फ्री एनर्जीलाई थोरै बनाउनको लागि मुभमेन्ट गरिरहेको छ। डिफ्युजन अकर्स टु लोवर इट्स फ्री एनर्जी, धेरै फ्री एनर्जी तर्फबाट थोरै फ्री एनर्जी तर्फ। एन्ड डिफ्युजनले के असर पार्छ, यस्तै यो इन्ट्रोपीको चिजहरू। यस्तै कारणले गर्दा डिफ्युजनलाई इज बेस्ड अन सेकेन्ड ल अफ थर्मोडाइनामिक्स पनि भनिन्छ कतै कतै। अब धेरै नजाउँ यो यस बारेमा। तब डिफ्युजन हुन त भयो, अब सोलिड हालियो, घुल्यो, फैलियो, डिफ्युजन भयो। अब यो सोलिड, यो डिजल्भिङ पार्टिकलले एउटा प्रेसर क्रिएट गरिरहेको हुन्छ, त्यही प्रेसरले गर्दा आफू घुल्यो। त्यस प्रेसर यसले क्रिएट गर्ने एउटा प्रेसर हुन्छ, त्यसलाई के भनिन्छ, त्यसको डिफ्युजिङ प्रेसर। जो घुल्छ, जो फैलिन्छ, त्यसले एक्जर्ट गर्ने प्रेसर। डिफ्युजन के असर गर्छ, डिफ्युजन इज मोस्टली एफेक्टेड बाई सम फ्याक्टर्स। डिफ्युजन के असर पार्छ, केहीसँग केही बढ्यो, ମୋର कोलिजन बढ्यो, फैलियो, डिफ्युजन बढ्यो, डिरेक्ट प्रोपोर्सनल। अझै टेम्परेचरसँग पनि डिरेक्टली डाइरेक्ट रिलेसन देखाउँछ। टेम्परेचर बढ्यो, केही बढ्यो, अनि त्यसपछि डिफ्युजन पनि बढ्यो। यस्तै गरेर कन्सन्ट्रेसन ग्रेडियन्ट, फाइभ मोलर कन्सन्ट्रेसनबाट 4 मोलरमा जानुभन्दा 5 मोलर कन्सन्ट्रेसनबाट 1 मोलर कन्सन्ट्रेसन जाँदाखेरि डिफ्युजन रेट धेरै हुन्छ, धेरै डिफ्रेन्स भयो, छिटो भयो। डिफ्युजन चाहिँ सोलिडको डेन्सिटी बढ्यो भने के होला, डिफ्युजिङ पार्टिकलको डेन्सिटी बढ्यो भने डिफ्युजन पार्टिकलको डेन्सिटीसँग इन्भर्सली रिलेसन हुन्छ डिफ्युजनको। ग्राम्स ल अफ डिफ्युजन अनुसार पनि के हुन्छ भन्दा रेट अफ डिफ्युजन इज inversely proportional to the square root of density of diffusing substance. एउटा रिलेसन। अनि डेन्सिटी अफ द डिफ्युजिङ मिडियमको डेन्सिटीसँग पनि डिफ्युजन इज इन्भर्सली प्रोपोर्सनल। यी कुरा थिए डिफ्युजन केसँग डिपेन्डेन्ट हुन्छ, के डिफ्युजनलाई फरक पार्छ। ह्युमिडिटी बढ्यो भने पनि डिफ्युजन घट्छ। बजाउँ डिफ्युजिङ प्रेसर। प्योर सल्भेन्ट छ भने डिफ्युजिङ प्रेसर इज हाइएस्ट फर प्योर सल्भेन्ट। डिफ्युजिङ प्रेसर अथवा डिफ्युजन प्रेसर सुगर सोल्युसन लागि भन्दा केही नभएको प्योर सल्भेन्टको लागि डिफ्युजन प्रेसर के हुन्छ, धेरै हुन्छ। मतलब एउटा प्योर सल्भेन्ट छ, यसको एउटा फिक्स डिफ्युजन प्रेसर थियो। अब केही एमाउन्ट हामीले केही युनिट, सपोज यो 100, यसको भ्यालु 100 थियो यो पानीको योबाट। अब 5 केही सोलिड राख्यो भने अब यसको डिफ्युजिङ प्रेसर सोलिड राखेपछि यसको घट्ने भयो र कतिले घट्छ, एन्ड द्याट इज कल्ड
डिफ्युजन प्रेसर डेफिसिट, डिपिडी कुरा पछि पनि आउँछ, डिपिडीको रिलेसनहरू। अहिले चाहिँ डिपिडी भनेको के रहेछ भन्दा प्युर सल्भेन्टको जुन डिफ्युजन प्रेसर थियो त्यसमा सोल्युट राखिदिएपछि त्यो कतिले घट्यो त्यसको डिफ्युजन प्रेसर, एन्ड द्याट इज डिपिडी। इज इन्ट्रोइड ए प्यासिभ प्रोसेस, मतलब यसमा एटिपी खर्च हुँदैन, सेललाई कुनै यो एटिपी करेन्सी अफ सेल भन्छ, सेललाई पैसा खर्च गर्नु पर्दैन भन्दा पनि हुन्छ। इट इज अ प्यासिभ प्रोसेस, यो आफै हुन्छ, सेलले कुनै आफ्नो इनर्जी अथवा आफ्नो त्यो एटिपी खर्च गर्नु पर्दैन डिफ्युजनको लागि। नर्मल डिफ्युजन छ। अनि अर्को फेसिलिटेड डिफ्युजन भन्ने पनि हुन्छ कि फेरि कोही कोही फेरि यो फेसिलिटेड डिफ्युजन भनेको चाहिँ एटिपी लागेको डिफ्युजन भनिदिन्छन् कि, यस्तो चाहिँ होइन। डिफ्युजन इज अ प्यासिभ प्रोसेस, यो पनि प्यासिभ प्रोसेस हो, यसमा पनि एटिपी खर्च हुँदैन, डिफ्युजनमा यसले एटिपी खर्च हुँदैन, डिफ्युजनमा अस्मोसिसमा दे आर प्यासिभ प्रोसेस। अब फेसिलिटेड डिफ्युजन भनेको के हो त त्यो कुरा गरौँ। फेसिलिटेड डिफ्युजन सिम्पली एउटा नर्मल डिफ्युजनमा धेरै कन्सन्ट्रेसन छ, थोरै कन्सन्ट्रेसनमा सिम्पली गयो भने फेसिलिटेड डिफ्युजन सेलमा यदि फेसिलिटेड डिफ्युजन हुनु छ भने यो सेलको यो मेम्ब्रेन छ, यो इन यो आउट भने यसमा केही यसबाट एउटा कुनै पार्टिकल छिर्नु पर्यो। च्यानल प्रोटिनहरू क्यारियर प्रोटिनहरू हुन्छन् जसले एउटा कुनै पार्टिकल यहाँबाट छिर्नु पर्यो भने यसलेसँग बाइन्ड गर्छ यहाँ, त्यसपछि यो क्यारियर प्रोटिनहरूले भित्र लगिदिएर फेरि यसलाई छोडिदिन्छन् भित्र। इट इज कल्ड फेसिलिटेड डिफ्युजन। यसरी फेसिलिटेट गर्यो, त्यो क्यारियर प्रोटिनले डिफ्युजनलाई फेसिलिटेट गर्यो, पार्टिकल बाहिरबाट भित्र आउनु थियो ल्याइदियो, त्यो फेसिलिटेड डिफ्युजन। मतलब यसमा पनि एटिपी खर्च हुँदैन, यसमा के इन्भल्भ हुन्छ फेसिलिटेड डिफ्युजनमा क्यारियर प्रोटिन्सहरू इन्भल्भ हुन्छ। अब कुरा गरौँ फेसिलिटेड डिफ्युजन। एक्चुअली एउटा बिपी क्याच 2019मा सोधेको क्वेसन हो कि फ्रुक्टोज ट्रान्सपोर्ट इन ह्युमन इन्टेस्टाइन अकर्स ड्यु टु भनेर सोधेको थियो। अनि अप्सन थियो सिम्पल डिफ्युजन, फेसिलिटेड डिफ्युजन, अरू अस्मोसिस हुनसक्छ, अरू केही अप्सनहरू थियो भने फ्रुक्टोज ह्युमन इन्टेस्टाइन कसरी ट्रान्सपोर्ट हुन्छ, भित्र कसरी एब्जर्ब हुन्छ, मतलब एब्जर्प्सन अफ फ्रुक्टोज is due to फेसिलिटेड डिफ्युजन। यो क्वेसन सोधेको थियो बिपी क्याचेस 2019 मैले दिएको इन्ट्रान्समा। यो थियो फेसिलिटेड डिफ्युजनको कुरा। यससँगै डिफ्युजन पनि हो सक्यो भनौँ। केमिस्ट्रीको तरिका धेरै गर्नुपर्छ, तर बोटनीको लागि प्लान्ट फिजियोलोजीको लागि नेपाली इन्ट्रान्सलाई यति डिफ्युजन पढ्यो, इट्स मोर देन सफिसियन्ट। यो त थियो डिफ्युजनको कुरा। एउटा भाँडोमा नुन पानी, निलो निलो नुन यसलाई भनौँ सानो सोल्युसन। यता ल्याउँ, यता ल्याउँ प्योर वाटर। अब के हो, जानु त पऱ्यो कतैबाट कतै, केही त मुभमेन्ट हुनु पऱ्यो। अघि डिफ्युजन पढे जस्तो भएको भए सोलिड त जान्थ्यो होला, अथवा केही न केही त हुनु पऱ्यो। र यसलाई छुट्याइएको छ सेमी पर्मेबल मेम्ब्रेनले। अब भनौँ सेमी पर्मेबल मेम्ब्रेन भनेको कस्तो मेम्ब्रेन? सेमी पर्मेबल मेम्ब्रेन भनेको जसबाट सोल्युट चाहिँ छिर्न सक्दैन, सल्भेन्ट चाहिँ छिर्छ। सल्भेन्ट मतलब पानी सल्भेन्ट भयो, नुन साल्ट सल्युट भयो।
सेमी पर्मेबल मेम्ब्रेनबाट सल्युट छिर्दैन, सल्भेन्ट छिर्छ भनेको मतलब अब यसमा अब यता के को कन्सन्ट्रेसन धेरै छ, योमा सल्भेन्ट कन्सन्ट्रेसन धेरै छ, यसमा सल्भेन्ट कन्सन्ट्रेसन थोरै छ, यसमा सोल्युट कन्सन्ट्रेसन धेरै छ, यसमा सोल्युट छँदै छैन, वा सोल्युटको कन्सन्ट्रेसन यो भन्दा थोरै छ। अब के मुभमेन्ट हुनु पर्यो, के सोल्युट यहाँबाट यता जाला त, यो हाई कन्सन्ट्रेसन सोल्युट छ, यहाँ लो कन्सन्ट्रेसन सोल्युट, हाई कन्सन्ट्रेसन अफ सोल्युट यता, यता लो कन्सन्ट्रेसन अफ सोल्युट भनेपछि हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनतिर के सोल्युट जाला त, जाँदैन, किनभने यहाँ सेमी पर्मेबल मेम्ब्रेन छ, सेमी पर्मेबल मेम्ब्रेनले सोल्युटलाई पर्मिट गर्दैन, सल्भेन्ट मात्रै छिर्छ भनेपछि अब कताबाट कता जानु पर्यो, सल्भेन्ट कन्सन्ट्रेसन त धेरै छ, वाटरलाई कन्सन्ट्रेसन भन्दा पनि वाटर पोटेन्सियलको टर्मले हेरिन्छ, कुरो ल उस्तै हो। कन्सन्ट्रेसन अफ सल्भेन्ट यता धेरै भनेपछि यताबाट यता के जानु पर्यो, पानी जानु पर्यो, एन्ड दिस इज ओस्मोसिस। मतलब के रहेछ अस्मोसिस भने केही पनि होइन, जस्ट सिम्पल स्पेसल टाइप अफ डिफ्युजन जसमा के हुन्छ सेमी पर्मेबल मेम्ब्रेन हुन्छ र सल्भेन्टको फ्लो हुन्छ। Osmosis is a special type of diffusion in which there is movement of solvent through the higher concentration to lower concentration of solute and solvent. यसलाई के भन्न सक्यो, higher water potential to water potential। अझै अर्को यता सोल्युट छँदै छैन, या थोरै छ, यसमा सोल्युट कन्सन्ट्रेसन धेरै छ, मतलब केबाट केतिर लोअर कन्सन्ट्रेसन अफ सोल्युट solute के त movement of solvent particles from ये तीनटा अस्मोसिसलाई तीन तरिकाले डिफाइन गर्न सक्यो। यति सायद अस्मोसिस क्लियर पनि भयो होला, यसको डिफिनेसन के थियो, के हुन्छ नि, कोही हायर कन्सन्ट्रेसन के हो, लोअर कन्सन्ट्रेसन के हो, यसो एउटा ब्लन्डर टाइप हुन्छ कि एउटालाई एउटा भन्दैन, एक थरीलाई अर्को भन्दैन, त्यस्तो होइन, क्लियर छ कुरा। प्योर वाटर छ, यतापट्टि सोल्युसन छ, केबाट प्योर सोल्युसनबाट अथवा प्योर सोल्युसनबाट मतलब प्योर वाटरबाट यता चाहिँ एउटा सोल्युसनमा सल्भेन्टको फ्लो, त्यसलाई के भन्यो, अस्मोसिस भन्यो। अस्मोसिसलाई कस्तो चाहियो, सेमी पर्मेबल मेम्ब्रेन, यसलाई चाहियो डिपिङ मेम्ब्रेन। Osmosis can't be occurred in osmosis डेड सेलमा देखिँदैन, सो द्याट 12मा पोटेटो अस्मोस्कोप अनि चाहिँ एग मेम्ब्रेन उसलाई एक्सपेरिमेन्ट हुन्छ नि, त्यो सायद उसिनेको आलु युज गरेको भए, बोइल्ड पोटेटो युज गरेको भए क्वेसन आउँछ नि, त्यस्तो गरेको भए त्यो एक्सपेरिमेन्ट मिल्थेन, हुँदैन, किन भन्दा अस्मोसिस इज नट पोसिबल, अस्मोसिस इज नट पोसिबल फर अ डेड सेल, लिभिङ सेलमा मात्रै अस्मोसिस हुन्छ, सो द्याट बोइल्ड पोटेटो त्यसमा युज गर्न मिल्दैन, बुझ्यौ। अब जाउँ अस्मोसिस, अब यता हेरौँ है, सानो कुरा गर्छु म, यो पानी चाहिँ यता पानी गयो, तर कति बेलासम्म गयो, डिफ्युजन भएको भए त इक्विलिब्रियम दुईटाको बराबर कन्सन्ट्रेसन भएको बेलासम्म हुन मिल्थ्यो, तर यो अस्मोसिस हो, दुईतिरकै बराबर कन्सन्ट्रेसन हुन सम्भव होला, यता त नुन केही नै जति नै पानी गए पनि यता नुन त केही न केही बाँकी रहन्छ, यता नुन त आउनेवाला छैन, यसले दिनेवाला पनि छैन नुन आउनलाई, हामीले थप्नेवाला छैनौँ भनेपछि यहाँ इक्वल कन्सन्ट्रेसन त हुने सम्भव छैन, मतलब अस्मोसिस कति बेलासम्म हुन्छ, यो रोकिन्छ वाला इक्वल कन्सन्ट्रेसनसम्म होइन, अन्टिल अस्मोटिक प्रेसर इज ब्यालेन्स बाई हाइड्रोस्ट्याटिक प्रेसर, जाँदा जाँदा यो केही घट्छ नि त्यो लेभल,
यति अमाउन्ट अफ फिक्स CmH2 कति हुन्छ अब यति वाटर भएको यति वाटरको यति बराबर वाटर यति CmH2 प्रेसरले यता गएको अस्मोसिस भइरहेको अस्मोटिक प्रेसरलाई ब्यालेन्स नगरेसम्म अस्मोसिस भइरहेको छ त्यसैलाई इक्विलिब्रियम भनिन्छ अस्मोसिसको केसमा। यसमा इक्वल कन्सन्ट्रेसन हुन सम्भव छैन डिफ्युजनमा जस्तो। अब कुरा क्लियर पनि भइसक्यो होला। अब हामी थोरै कुरा गरौँ मेम्ब्रेनको। अस्मोसिसमा कस्तो मेम्ब्रेन चाहियो? सेमी पर्मिएबल मेम्ब्रेन जसबाट सोल्युट ट्रान्सफर हुँदैन सल्भेन्ट ट्रान्सफर हुन्छ। मतलब सेमी पर्मिएबल मेम्ब्रेन त्यस्तो भयो र अर्को कस्तो लिभिङ मेम्ब्रेन चाहियो। डेड सेलमा अस्मोसिस सम्भव छैन यो कुरा गऱ्यौँ। अब डिफ्रेन्ट टाइप अफ मेम्ब्रेन हुन्छ मेम्ब्रेनको बारेमा कुरा गरौँ। मेम्ब्रेन्स के हुन्छन्? सुरुमा कुरा गरौँ इम्पर्मिएबल मेम्ब्रेन। इम्पर्मिएबल मेम्ब्रेन। इम्पर्मिएबल मेम्ब्रेनमा कस्तो खालको मेम्ब्रेन? जसबाट केही पनि पास हुँदैन, सोलिड पनि पास हुँदैन, सल्भेन्ट पनि पास हुँदैन, त्यो भयो इम्पर्मिएबल मेम्ब्रेन। यसको इक्जाम्पल के हुन सक्छ? क्युटिनाइज्ड एन्ड सुबेराइज्ड सेल वाल यो केमा हुन सक्छ? कक्सेलमा हुन सक्छ, इन्डोडर्मिसमा हुन सक्छ। यसबाट केही पनि पास हुँदैन, सोलिड पनि पास हुँदैन, सल्भेन्ट पनि पास हुँदैन। यो इम्पर्मिएबल मेम्ब्रेन। अर्को पर्मिएबल मेम्ब्रेन। पर्मिएबल मेम्ब्रेन अन्तर्गत क्लियर भइसक्यो होला। इम्पर्मिएबल मेम्ब्रेनबाट केही नछिर्ने भन्छ, पर्मिएबल मेम्ब्रेनबाट सबै छिर्ने। बोथ सल्भेन्ट एन्ड सोल्युट क्यान पास। यो चाहिँ के छ? यसको इक्जाम्पल लिग्निफाइड एन्ड सेलुलोसिक। यो थियो पर्मिएबल मेम्ब्रेन। यसबाट दुईटै सोल्युट पनि पास हुन सक्छ, सल्भेन्ट पनि पास हुन सक्छ। यो के हो? पर्मिएबल मेम्ब्रेन। अर्को छ सेमी पर्मिएबल मेम्ब्रेन। सेमी पर्मिएबल मेम्ब्रेन। सेमी पर्मिएबल मेम्ब्रेन भनेको सोल्युट पास हुन्छ, सोल्युट पास हुँदैन, सल्भेन्ट पुरै पास हुन्छ। सल्भेन्ट क्यान पास बट सोल्युट्स डन्ट। यसका इक्जाम्पल हामीले गऱ्यौँ नि त्यो एक्सपेरिमेन्टमा। एग मेम्ब्रेन, एनिमल ब्ल्याडर, एग मेम्ब्रेन, एनिमल ब्ल्याडर अनि पर्चमेन्ट मेम्ब्रेन। अरू के सोध्न सक्छ भन्दा यो सेमी पर्मिएबल मेम्ब्रेन कुन भनेर चाहिँ कपर फेरोसाइनाइड, कपर फेरोसाइनाइड, फेरि होइन फेरो। यो क्वेसन सोध्न सक्छ। मेम्ब्रेन अन्तर्गत सेमी पर्मिएबलमा एउटा कपर फेरोसाइनाइड याद गरौँ, यो याद गर्नु पर्यो। अब कुरा गरौँ फोर्थ मेम्ब्रेन, एउटा मोस्ट इम्पोर्टेन्ट मेम्ब्रेन छ अर्को सेलेक्टिभली पर्मिएबल। अब सेलेक्टिभली पर्मिएबल मेम्ब्रेन भनेको कस्तो? सेलेक्टिभली पर्मिएबल भनेको सल्भेन्ट पुरै पास भयो र फिक्स्ड अमाउन्ट अफ सोल्युट पनि पास भयो। पुरै सोल्युट रोकेन यसले कुनै फिक्स्ड सोल्युट्सलाई पास गरेर इन्ट्री दियो। यो सेलेक्टिभली पर्मिएबल। यसका इक्जाम्पल के हुन सक्छ? सेल मेम्ब्रेन,
अल बायोलोजिकल मेम्ब्रेन्स चाहिँ के हो सेलेक्टिभली पर्मेबल हो अल बायोलोजिकल मेम्ब्रेन्स अर्गानिक मेम्ब्रेन पनि यही हो जस्तो भ्याकुल के हुन्छ क्लोरोप्लास्ट हुन्छ त्यस्तै अरु अर्गानिक मेम्ब्रेन पनि के हो सेलेक्टिभली पर्मेबल मेम्ब्रेन हो यी चार थरी मेम्ब्रेनहरु सम्झिनु पर्ने हुन्छ मेम्ब्रेन बारेमा नै हो हामी अस्मोसिसमै थियौं अस्मोसिसतिरै जाउँ osmosis भइरहेको थियो अहिले दुईटा पानी थियो र नुन पानी थियो यसलाई चाहिँ छुट्याएर सेमी पर्मेबल मेम्ब्रेन यता चाहिँ सल्ट सोलुसन प्योर वाटर अस्मोसिसमा के हुन्छ हामीले बुझ्यौं पानी प्योर वाटर प्योर सल्भेन्ट चाहिँ कताबाट जान खोज्छ सोल्युटको कन्सन्ट्रेसनको थोरैको रिजनबाट सोल्युट कन्सन्ट्रेसन धेरै भएको रिजनतर्फ यता जान खोज्छ यताबाट यता जान त खोज्यो यो के हो अस्मोसिस गराउन खोज्यो यसले हो नि यसलाई रोक्दिन पर्यो अब यसलाई त जान दिन भएन यसलाई यसरी रोक्नलाई जति प्रेसर लाग्छ के एक्जर्ट गर्नु पर्ला यता आको प्रेसरलाई रेसिस्ट गर्नको लागि जति प्रेसर हामीले दिनुपर्छ दैट इज कल्ड अस्मोटिक प्रेसर हो अघि हाइड्रोस्टैटिक प्रेसर कुरा गरिदिएको थियो यता जतिले रेसिस्ट यता आउनु खोजेको जतिले रेसिस्ट गर्न सकियो यता पानी घट्दै गएपछि हाइड्रोस्टैटिक प्रेसर पनि डेभलप हुन्छ पानी कताबाट हाइड्रोस्टैटिक प्रेसर यताको लेभल थोरै छ यता लेभल धेरै छ अस्मोटिक प्रेसर यसलाई यता आउनु खोजिरहेको छ हाइड्रोस्टैटिक प्रेसर यता धकेलिरहेको छ भने बल्ल यो एउटा केमा आउँछ इक्विलिब्रियममा आउँछ कन्सन्ट्रेसनले हैन कि अस्मोटिक प्रेसर इज ब्यालेन्स बाइ हाइड्रोस्टैटिक प्रेसर त्यसले चाहिँ यसलाई ब्यालेन्स गराउँछ त्यो कुरा अघि थियो र अस्मोटिक प्रेसर सिम्पल यसको डेफिनेसन भन्दाखेरि भेरी सिम्पल डेफिनेसन the pressure required to stop osmosis प्योर सल्भेन्टबाट सोलुसन तर्फ प्योर सल्भेन्टको फ्लोलाई रोक्नको लागि लाग्ने प्रेसर के हो अस्मोटिक प्रेसर हो अब बुझौं ये यहाँ सल्ट सोल्युसन थिएन दुईतिरै प्योर वाटर थियो दुईतिरै प्योर वाटर थियो प्योर वाटरको मतलब दुईतिरै के भयो केही फ्लो भएन भयो त केही फ्लो भएन पानी यताबाट पनि गएन यताबाट पनि गएन तर यदि हामीले यहाँ सानो अमाउन्टमा सल्ट राखिदियौं भने अथवा सुगर राखिदियौं भने फर इक्जाम्पल यसमा 2m 1m चाहिँ सल्ट राखियो भने के होला पानी अब यताबाट यता आउन खोज्छ मतलब अस्मोटिक प्रेसर डेभलप भयो केले गर्दा सोल्युट हालेर अब के बुझ्यो भन्दा यदि प्योर वाटर भएको बेलामा के थियो अस्मोटिक प्रेसर थिएन अब सोल्युट हालेपछि आयो त्यसैले के भनिन्छ भन्दा osmotic pressure of pure water कति त हो osmotic pressure of pure water is considered to be 0 minimum छैन osmotic pressure फ्लो हुँदैन osmotic यसलाई रोक्नको लागि कुनै फोर्स लागेन प्रेसर लागेन भनेपछि osmotic pressure of pure water कति भयो 0 भयो अब यसमा केही अमाउन्ट सल्युट राखियो भने यसको osmotic यता जान खोज्छ यसलाई रोक्नको लागि केही प्रेसर लगाउनु पर्यो भनेपछि यसको osmotic pressure राइज भयो के बुझ्यो सोल्युट थप्यो भने ओपी राइज हुने रहेछ
बुझ्नु भयो। सोल्युट थप्यो ओपी राइज भयो। अब ओपीलाई फरक पार्ने ओपीलाई चेन्ज गराउन सक्ने फ्याक्टरहरू के रहेछन् त? सोल्युट थप्यो भने ओपी बढ्यो। अरू इफ आयोनाइजिङ पावर अफ सोल्युट इज सोल्युट धेरै छ, सोल्युट कन्सन्ट्रेसन बढायो ओपी बढ्यो। सपोज ग्लुकोज घोलिया छ भने ग्लुकोज घोल्दाखेरि यो ग्लुकोजै भएर बस्छ, एउटा मोलिकुल एउटा मोलिकुल एउटा मोलिकुल। यदि हामीले NaCl घोलियो भने त 1m NaCl 1m ग्लुकोज घोल्दाखेरि पछि घुलेपछि यो सोल्युसनमा टोटल आयन्स अथवा टोटल मोलिकुल्सको एउटा कन्सन्ट्रेसन 1m नै हुन्छ भने NaCl लाई हाल्दाखेरि यो आयनाइज भइदिएर यो 1m गर्दाखेरि 1m Na+ आयन बन्छ, 1m NaCl Cl - आयन बन्छ, गर्दाखेरि जब आयोनाइजेसन भएर यो 2 गुणा भइदियो। मतलब ग्लुकोज बराबर एमाउन्ट अफ ग्लुकोज हाल्दा भन्दा त्यति नै एमाउन्ट अफ NaCl हाल्दाखेरि अस्मोटिक प्रेसर सोल्युसनको बढी राइज हुँदो रहेछ। भनेपछि आयोनाइजेसन अफ उसले पनि असर पार्दो रहेछ। ओपी बढ्छ। अरू कुरा टेम्परेचर बढ्यो भने पनि ओपी बढ्छ। यति कुरा त भयो। यता 1m थियो अघि, यता प्योर वाटर छ। अब मैले यता सपोज 2m राख्दिएँ, यता 2m राख्दिएँ। त्यसो भएपछि यता 1m थियो, यता 2m राखिदिएँ, यता झन् धेरै आयो। झन् धेरै आउँदाखेरि अबको मुभमेन्ट कताबाट कता भनौँ त? लोअर कन्सन्ट्रेसन अफ सोल्युट कता यता, हायर कन्सन्ट्रेसन अफ सोल्युट कता यता, हायर कन्सन्ट्रेसन अफ सल्भेन्ट यता, यताको सल्भेन्ट कन्सन्ट्रेसन के थोरै, किन सोल्युट कन्सन्ट्रेसन धेरै छ। भनेपछि पानी कताबाट कता जानु पर्यो? थोरै कन्सन्ट्रेसन अफ सोल्युटबाट धेरै कन्सन्ट्रेसन अफ सोल्युटतर्फ। मतलब सल्भेन्टको मुभमेन्ट कता हुने भयो? अब यताबाट यता। के बुझ्यो? कुनैबाट आफूले सेलले पानी आफूतिर, सपोज एउटा इमेजिन गरौँ, सेलले आफूतिर पानी तान्नु छ भने त्यसको सराउन्डिङको जति ओस्मोटिक प्रेसर छ त्योभन्दा बढी हुनु पर्यो। किन भन्दा यता 2m छ, यसको कन्सन्ट्रेसन बढी छ भनेपछि यसको ओस्मोटिक प्रेसर भन्दा यसको ओस्मोटिक प्रेसर के छ? धेरै छ। यसको ओपी ए छ, बी छ भनेपछि कसको ओपी धेरै? बी को ओस्मोटिक प्रेसर धेरै। भनेपछि थोरै ओस्मोटिक प्रेसर भएको सोल्युसनबाट धेरै ओस्मोटिक प्रेसर भएको सोल्युसनतिर पानीको सल्भेन्टको मुभमेन्ट भयो। एक्चुअली यही नै हो ओस्मोटिक प्रेसर भनेको चाहिँ। अस्मोसिस भनेपछि अब थोरै अस्मोटिक प्रेसरबाट धेरै अस्मोटिक प्रेसरतर्फ सल्भेन्टको मुभमेन्ट छ। हाम्रो प्लान्ट फिजियोलोजीमा मुख्य उद्देश्य के हो? प्लान्ट छ, प्लान्ट रुखमा पानी चढाउनु छ। पानी चढ्नको लागि लिफसँग पुग्नु पर्यो रुट हुँदै। भनेपछि अस्मोटिक प्रेसर सबभन्दा धेरै कसको हुनु पर्यो त? रुखमा पानी चढ्नको लागि थोरै अस्मोटिक प्रेसरबाट धेरै अस्मोटिक प्रेसरतर्फ पानी जान्छ। रुटबाट हामीलाई लिफसँग पानी पुर्याउनु छ भनेपछि सबभन्दा लोएस्ट केमा हुने रहेछ प्लान्टमा अस्मोटिक प्रेसर? लोएस्ट ओपी रुट हेयरका सेलहरूमा, अनि हाइएस्ट ओपी केमा हुने रहेछ? लिफमा, मेसोफिल सेल्सहरूमा। यो भयो प्लान्टको एउटा स्पेसिफिक प्लान्ट कुरा। अलिक ब्रोड तरिकाले सोचौँ। यदि थोरै ओपीबाट धेरै ओपीतर्फ पानी जान्छ र कन्सन्ट्रेसन बढाउँदै गर्दा अस्मोटिक प्रेसर बढ्छ भने सबभन्दा धेरै अस्मोटिक प्रेसर कुन प्लान्टमा हुनु पर्यो? एक सोचौँ। हाइड्रोफाइट, मेसोफाइट्स, हाइड्रोफाइट्स, मेसोफाइट्स, जेरोफाइट्स, हेलोफाइट्स। यीमध्ये सबभन्दा धेरै अस्मोटिक प्रेसर कुन प्लान्टमा हुनु पर्यो? रुखमा पानी चढाउनु छ। मतलब एकछिन सोचौँ।
केमा हुनुपर्ने रहेछ? हेलोफाइटमा हुनुपर्ने रहेछ। किन? हेलोफाइट्स भनेको सल्टमा उम्रिन्छ, सल्टी सोइलमा। सल्टी सोइलमा यसै osmotic प्रेसर त्यहाँ सोइलले गर्दा यसै धेरै छ, सल्टले गर्दा यदि रुटको धन धेरै भएन भने अथवा हेलोफाइट्सको त्योभन्दा थोरै भयो भने त पानी चढ्दैन, उल्टै प्लान्टबाट चाहिँ पानी बाहिर आउला हो। यतै हेरौँ 1 m बाट 2 m तिर पानी गएको छ भनेपछि यस्तै कन्डिसन। त्यो सल्टमा जति osmotic प्रेसर छ त्योभन्दा बढी osmotic प्रेसर केमा हुनु पर्यो? प्लान्टमा हुनु पर्यो। सो द्याट हाइएस्ट osmotic प्रेसर कुनमा हुनु पर्यो? हेलोफाइट्समा हुनु पर्यो। अर्डर के होला? 0.5 मा पानी हुँदैन अनि 0.5ले तान्नु पर्यो osmotic प्रेसर। 0.5 को पनि धेरै नै हुनु पर्यो। त्यसपछि मेजोफाइट्स, हाइड्रोफाइट्स, पानी नै पानी। सो अर्डर यस्तो हुने रहेछ। अर्डर अफ ओपिन प्लान्ट्स हेलोफाइट्स भन्दा धेरै, अनि 0.5 अनि मेजोफाइट्स अनि हाइड्रोफाइट्स। कुरा पक्कै पनि बुझ्नुभयो होला। हेलोफाइट्स एकदम धेरै osmotic प्रेसर हुनु पर्यो। रुखमा पानी चढाउनु छ, त्यो एकदम हाई osmotic भएको सोइलबाट। कहिले भनेर आउँछ नि, जस्तो फिल्डमा धेरै फर्टिलाइजर हालिदियो, धेरै मल हालिदियो, प्लान्ट मर्छ भन्ने कुरा हुन्छ नि। त्यो किन हुन्छ भन्दा फर्टिलाइजर यसै बढी कन्सन्ट्रेसन भयो, फर्टिलाइजरको धेरै कन्सन्ट्रेसन भयो, फर्टिलाइजरले गर्दा osmotic प्रेसर यो सोइलको बढ्यो, तर प्लान्टको osmotic प्रेसर थोरै छ। त्यस्तो भयो भने पानी माथि जान सक्दैन। चिसो छ, पानी पनि पर्याप्त छ, तर पनि यदि फर्टिलाइजर धेरै छ, मिनरल कन्सन्ट्रेसन धेरै छ भने वेट सोइल विथ मिनरल हाई मिनरल कन्सन्ट्रेसन is called physically wet soil but physiologically dry। किन ड्राई? प्लान्टले पानी लिन सक्दैन। प्लान्टले पानी लिन नसकेपछि यो वेट हुनु र ड्राई हुनुको मतलब भएन। फिजिकल्ली हामीले हेर्दा वेट छ, तर प्लान्टको लागि चाहिँ त्यो के भइदियो? फिजियोलोजिकल्ली त्यो ड्राई भइदियो। यस्तो कन्डिसनमा कुरो बुझ्यो? त्यसो भए अब थोरै osmosisको फर्दर पानी कताबाट कता के भन्ने कुराहरू अझै गरौँ। एक्सोस्मोसिस कस्तो? सेलबाट पानी बाहिर जान्छ भने सेलको भन्दा यता बढी कन्सन्ट्रेसन छ भने के होला? यदि यसमा बढी कन्सन्ट्रेसन छ सेलको भन्दा भने सेलबाट पानी बाहिर जाला, त्यसलाई भन्छ एक्सोस्मोसिस। यदि सेलमा झन् धेरै कन्सन्ट्रेसन छ सोल्युटको, बाहिर प्युर वाटर छ, त्यसो भए पानी भित्र जाला, त्यो होला एन्डोस्मोसिस। मतलब धेरै फर्टिलाइजर राखेको सोइल छ भने त्यसमा सेलको कन्सन्ट्रेसन भन्दा धेरै भइदिएपछि के हुँदो रहेछ? एक्सोस्मोसिस हुँदो रहेछ। सेलबाट उल्टै पानी बाहिर निस्किने रहेछ, पानी तान्नुको सट्टा। यसको फर्दर हाइपोटोनिक सोल्युसनहरू लगायत टिपी, टर्गर प्रेसर, डिपिडी लगायतका बेसिक प्लान्ट रोटेसनका बेसिक टर्महरू नेक्स्ट लेक्चरमा हामी कम्प्लिट गर्नेछौँ। आजको लागि यति नै। फर्दर नेक्स्ट हजुरलाई मन पऱ्यो र फर्दर अरू भिडियो पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब, सेयर तथा कमेन्ट पनि गरिदिनु होला, बेल आइकन। हस् त, धन्यवाद। सी यू इन नेक्स्ट भिडियो।